क्यान्सल गरेर दिन न चाहन्छु ताकि बच्चाको चाँडो चाँडो भन्दा चाँडो निको होस् राम्रो होस् अब कहिले पनि यस्तो रोगहरूले न अहिले चाहिँ म एउटा क्वेसन गर्छु ल बहिनीलाई के अरे अहिले फन्डहरू के गर्नु भएको छ जस्तो उहाँको उठेको पैसाहरूलाई एकाउन्टहरू बनाउनु भएको छ के छ अहिले अवस्था अब बनाएको छैन अब बाबुको अब जति औषधि उपचारमा खर्च हुन्छ पछाडिको बाबुको खातामा जान्छ हुन्छ तपाईँहरूले हामी पनि यही आशा चाहन्छौँ होइन किन भन्दा तपाईँले चाहिँ अहिले एकदम राम्रो सोच्नु भएको छ किन भन्दा पहिला पनि धेरैजना मान्छेहरूले भनेका छन् सचिनको नाममा हुँदाखेरि अब अझै हुन्थ्यो होला त्यति बेला बाबासँग हुँदाखेरि अब पैसा कता कता गयो बिरामी भयो तर धेरैजना यसपालि नेपाली जनताले आश गर्नु भएको छ तपाईँमाथि होइन आशलाई आशालाई चाहिँ निराशामा परिणत नगरिदिनु होला होइन सबिन यतिखेर भाइरल झाँक्री प्रकाश भुजेल फ्रेममा आइसक्नु भएको छ र यतिखेर उहाँ चाहिँ उहाँलाई हामीले अचानक भेट्न आइपुगेका छौँ यो उसमा टिचिङ हस्पिटलमा के को लागि आउनुभयो सर नमस्कार यहाँले सामाजिक सञ्जालमा एउटा बाल गायक अत्यन्तै प्यारो भाइ सानो बच्चा जोकै फेसबुकको हरेक टिकटकमा देखुनबाट युट्युबमा भाइरल अनि देखेँ हुन त अब अहिले फेक न्युज पनि बनाउँछ मान्छेले होइन अनि मैले चाहिँ जब देख्न थालेँ टिकटकहरूमा ऊ बिरामी भएर टिचिङ हस्पिटलमा चाहिँ एकदमै आइसोलेसनमा पुग्ने गरी चाहिँ बिरामी भएको छ भनेपछि साँच्चीकै के भएको रहेछ त आफू गएर हेरौँ एकचोटि अरूले हालेको भन्दा नि अरूले देखाएको भन्दा पनि आफै देखेर पहिला त्यहाँ गएर हेर भनेपछि के अब भाइरल प्रकाश झाँक्री अब टिचिङ हस्पिटलमा चाहिँ उपचार गर्न आउनु भएको हो के अरे सचिन परियारको उपचार गर्न आएको चाहिँ होइन म अब झाँक्रीले गर्ने विधिले हो भने उसलाई म उपचार पनि गरौँला हजुर हजुर त्यो आफ्नो ठाउँमा छ तर के चाहिँ हो रहेछ त खास वास्तविक के रहेछ भनेपछि तपाईँ यहाँ टिचिङ हस्पिटलमा यतिखेर वास्तविकता बुझ्न आउनुभयो सचिन परियारको विषयमा सहयोग गर्नको लागि उसको आर्थिक स्थिति कमजोर छ तपाईँले आज तपाईँ आजभन्दा लगभग दुई तिन महिना अगाडि होइन त्यो बेलामा पनि सचिन परियार एकदमै भाइरल हुनुभएको थियो त्यतिखेर पनि तपाईँले आर्थिक सहयोग गर्नुभएको थियो होइन पोखरामा तपाईँको एकैछिन पाउनु न तपाईँको भिडियो पनि हेरेको थिएँ तपाईँले जब क्यामेराले खिच्न हाँड्दाखेरि मलाई पैसा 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 भन्ने उही भाइ सचिन भाइ ओके भने त्यो भाइ मलाई आज त्यो स्थितिमा पुग्दाखेरि हामीलाई पनि दुःख लाग्छ एउटा बाल गाई जो कि आमा र बुवाको बिचमा माया नपाएको बच्चा हजुर हजुर न आमाले माया न बुवाले माया है अन्ध्योलमा छ त्यसको जिन्दगी भने त्यो बच्चाको लागि केही उद्धार गरौँ र त्यतिखेर पनि गएर मैले केही सहयोग 5-10 हजार सहयोग गरेका छु हेरौँ स्थिति के कस्तो रहेछ नाजुकै छ उसको भने म यसमा जति भने त्यति सहयोग गर्न तयार छु हस् तपाईँलाई धन्यवाद छ र अब हामी जानेछौँ है त्यहाँ लजाउँ र दर्शक पनि यतिखेर भाइरल प्रकाश झाँक्री गुरु यतिखेर आइसक्नु भएको छ सचिनको मम्मी हुनुहुन्छ यता स्वागत छ तपाईँहरू दुईजनालाई हामी लामो समय लिँदैन ल तपाईँहरूको आज भाइरल झाँक्री गुरु यतिखेर सचिनको मम्मीकोमा आउनु भएको छ सहयोग गर्नको लागि आउनुहुन्छ कति के सहयोग गर्न आँट्नु भएको छ यहाँले यस्तो जब टिकटकको हरेक टिकटकदेखिबाट युट्युबमा चाहिँ सचिन बिरामी भएको भिडियोहरू जब बजारमा आउन थाल्यो अनि अरूले देखेको भन्दा त्यो हालेको भन्दा पनि आफू नै जाउँ के कस्तो रहेछ बच्चाको स्थिति भनेर हेर्न पनि आइयो भन्दा अगाडि पोखरामा पनि गएर उहाँको घरमै गएर सहयोग गरेँ पोखरामा पनि गएको थिएँ त्यतिखेर जाँदाखेरि मैले देखेको अनुसार सचिन परियार भनेर नाम चाहिँ युट्युबभरि भनौँ न जहाँ पनि भाइरल थियो भने देखेको जस्तो चाहिँ थिएन बिचरा एउटा सानो खाट थियो एउटा सानो पकाउने भाँडा थियो है आज म भन्छु नि मान्छे भाइरल भयो भने मान्छेलाई त्यही स्थान हुनु पऱ्यो क्या बाउआमा देखुनकोबाट ल्याएर सबै व्यवस्था बच्चालाई हिँड्ने देखुन खाने देखुनको लाउनको बाल गायक भनेर त नाम चिनिएको छ आज उसले गरेर सबै बाउआमासम्म चिनिने त्यो ऊ पाएको छ नि एउटा भाग्य भने त्यो बच्चालाई व्यवस्था गरेर राख्न सक्नु पऱ्यो है अब
बुवा आमाको बिचमा दुई द्वन्द्व हुन भएन, हजुर, मिलेर बस्नु पर्यो. बच्चालाई कसले माया बढी दिएको छ? बाबा आमा दुवैको माया बढी चाहिन्छ होइन. अब के हो, अब उहाँहरूको जिन्दगीको बारेमा हामीले बोल्ने कुरा त छैन. जे भयो नि, अहिले बिरामी छ बच्चालाई, बिरामीको बेलामा के कस्तो छ होइन, आर्थिक स्थिति कमजोर छ, मलाई त हेर्दै थाहा छ, थाहा भएर आएको हो. अनि मेरो व्यक्तिगत तर्फबाट धेरै नसके पनि 5-10 हजार सहयोग गर्छु, जान्छु होइन. यहाँबाट फेरि अर्को त्यहाँ किडनीको बिरामी टिचिङमै रहेछ, फेरि अघि आउँदा आउँदा उहाँले पनि मलाई नि सहयोग गर्नुपर्छ भनेको छ. त्यहाँ 5-10 हजार सहयोग गरेर जान्छु. आफ्नो त सेवा नै धर्म हो, जहाँ दुःखी. अब गुरु जस्तो होइन, पछिल्लो समयमा तपाईँ सचिन बाबुलाई भेट्न पनि जानुभयो पोखरासम्म होइन. त्यतिखेरको अवस्था सुन्दा र आजको यो दिन सुन्दा तपाईँलाई कति दुःख महसुस? दुःख लाग्छ, एकदम दुःख लाग्छ. भाइरल भएको छ भनेको छ News 24 यहाँ विभिन्न मिडियाहरू खिच्न आएको छन् होइन, विभिन्न सङ्घ संस्था आएको छ. सङ्घ संस्थाले आउने मात्र दुःख पर्दामा हेर्ने मात्र होइन क्या, बच्चाको जिन्दगी बदल्न पऱ्यो क्या. उसलाई पढाइदेखिबाट ल्याएर उसको स्थानीय त्यही स्थान बुवा आमालाई पनि गरिदिन पऱ्यो कि होइन भने मान्छेको बच्चाको ए फलाना भिडियो बनाएको छ, यस्तो गरेछ, बाउले यस्तो गरेछ, आमाले यस्तो गरेछ, पैसा. अब प्रकाश गुरु यतिखेर यतिखेर अब के अरे रुम सार्न आँट्नु भएको रहेछ, समयको एकदम अभावका कारणले गर्दा. अहिलेको अवस्था कस्तो छ बहिनी यतिखेर? सचिन अवस्था बाबुको अब आज माथि आइसीबाट तल वार्डमा झार्दैछौँ. हजुर हजुर. हिजो अस्तिको भन्दा बाबु बोलिरहेको छ. ए हिजो अस्ति भन्दा राम्रो, अलि राम्रो भएको छ. राम्रो ठिक छ. अब मैले त धेरै सहयोग गर्न सक्छु. हुन्छ, तपाईँले आफ्नो विचारले कति सक्नुहुन्छ त्यो अनुसारले गरेर दिन्न. चाहन्छु ताकि बच्चाको चाँडो चाँडोभन्दा चाँडो निको होस्, राम्रो होस्. अब कहिले पनि यस्तो रोगहरूले न. अहिले चाहिँ म एउटा क्वेसन गर्छु ल बहिनीलाई, के अरे अहिले फन्डहरू के गर्नु भएको छ? जस्तो उहाँको उठेको पैसाहरूलाई एकाउन्टहरू बनाउनु भएको छ, के छ अहिले अवस्था? अब बनाएको छैन. अब बाबुको अब जति औषधि उपचारमा खर्च हुन्छ हजुर, पछाडिको बाबुको खातामा जान्छ पैसा. हुन्छ, तपाईँहरूले हामी पनि यही आशा चाहन्छौँ होइन. किन भन्दा तपाईँले चाहिँ अहिले एकदम राम्रो सोच्नु भएको छ. किन भन्दा पहिला पनि धेरैजना मान्छेहरूले भनेका छन् सचिनको नाममा हुँदाखेरि, अब भाइ अझै हुन्थ्यो होला त्यति बेला, बाबासँग हुँदाखेरि अब पैसा कता कता गयो, बिरामी भयो. तर धेरैजना यसपालि नेपाली जनताले आश गर्नु भएको छ तपाईँ माथि होइन, आशालाई चाहिँ निराशामा परिणत नगरिदिनु होला होइन. अन्तिममा पनि छौँ, के भन्न चाहनुहुन्छ छोटो मिठो? अन्तिममा देश विदेश स्वदेशमा रहनुभएका छरिएर बस्नुको तमाम आमा बाबा दाजुभाइ दिदी बहिनीहरूलाई सचिन परियारको आर्थिक हेरेर विचारालाई सहयोग गरिदिनको लागि म अनुरोध गर्छु. ताकि एउटा बाल गाई, ताकि सानो उमेरमा सानो उमेरमा धेरै नाम कमाउन सफलता व्यक्तित्व उसको जिन्दगीमा सधैँभरि राम्रो होस् र सबैले मैले मात्र होइन अरूले पनि सहयोग गरोस् भन्ने चाहन्छु. हस् धन्यवाद सर बहिनी है. तपाईँको छोराको लागि स्वास्थ्यको राम्रो होस्, सफलता होस् है, हामी यही शुभकामना दिन चाहन्छौँ. हस् धन्यवाद.